जय मसीह तपाईहरू सबैजनालाई आजको प्रसारणमा सबैजनालाई म स्वागत गर्दछु। आज यो जुन सन्देशलाई मैले तपाईहरुको बीचमा लिएर आएको छु, विगत प्रसारणमा जुन विषयमा बोलिरहेको थिए त्यसलाई म यसमा फेरि पनि निरन्तरता दिइरहेको छु र यही विषयलाई कन्टिन्यू गर्दै गर्दा मैले विगत सन्देशको अन्तमा आएर जुन वचन बोलेको थिए त्यो फेरि पनि तपाईहरुको अगाडि एकपटक राख्दै यो सन्देशलाई सुरुवात गरिरहेको छु। वचन प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि 9 पदसम्मका खण्डहरूले यसो भन्दछ। अनि स्वर्गमा लडाईँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। वचनको यस खण्डमा यूहन्नाले एउटा शक्तिशाली अगमबानी गर्दछ। निकट भविष्यमा शैतान अनि त्यसका सेनाहरू यस पृथ्वीमा खसालिनेछ। यसकारण भविष्यमा जब शैतान अनि त्यसका दूतहरू यस पृथ्वीमा खसालिनेछ, तब यस पृथ्वीमा दुष्टता, पाप र अधर्म अझै बढेर जानेछ। यो अन्तिम दिनसँग सम्बन्धित घटनाको एउटा अगमबानी हो र वचन 12 अध्यायको 7 पदले बताउँदछ। अनि स्वर्गमा लडाईँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। मिखाएल चाहिँ युद्ध गर्ने दूतहरूको कप्तान हो। बाइबलमा हामी स्वर्गदूतहरूको विभिन्न प्रकारको कार्य अनि जिम्मेवारीहरूलाई देख्दछौँ। वास्तवमा स्वर्गदूतहरूको विभिन्न विभागहरू छ। हामीले यदि स्वर्गदूत नामलाई हेर्दाखेरि यसको सोझो अर्थ चाहिँ सन्देशवाहक भन्ने हुँदछ। ग्रीक भाषामा एन्जलस भन्ने शब्दबाट स्वर्गदूत भन्ने जुन शब्द लिएको छ, अर्थात् एन्जल, यसको सोझो अर्थ सन्देशवाहक भए तापनि बाइबलका विभिन्न घटनाहरूमा यी स्वर्गीय प्राणीहरूको कार्यहरूलाई हेर्दाखेरि यिनीहरू सन्देशवाहकहरू मात्रै छैनन्। जस्तै हामी उत्पत्ति 3:24 करुबिमहरूलाई सुरक्षा दिनको लागि खटाइएको छ। दानियल 9 अध्याय 10 अध्यायलाई हेर्दाखेरि त्यहाँनिर प्रार्थनाको उत्तर लिएर आउने स्वर्गदूतलाई देखाइएको छ। गाब्रिएल स्वर्गदूत जो सन्देशवाहक नै हुन् भनेदेखिलाई यशाया 6 अध्यायमा हामी सेराफिमहरूलाई पनि देख्दछौँ जो आराधना गर्ने प्राणीहरू थिए। यसरी नै अन्य विभिन्न खण्डहरूमा हामी विभिन्न स्वर्गदूतहरूको विभिन्न कार्यहरूलाई देख्दछौँ, जुन कार्यहरू उनीहरूको आफ्नो आफ्नो विभाग अनुसार उनीहरूलाई दिएको जिम्मेवारीहरू हो। अनि हामी के देख्छौँ भनेदेखिलाई प्रकाश 12:7 स्वर्गमा एउटा लडाईँ भएको छ। अनि त्यस लडाईँमा परमेश्वरको पक्षमा मिखाएल र तिनका दूतहरूले शैतान अनि त्यसका दूतहरूसँग युद्ध गरे। यूहन्नाको प्रकाश 12 अध्यायको 7 पद अनुसार स्वर्गमा किन युद्ध भयो भनेदेखिलाई यो युद्धहरू दुईवटा राज्यहरूको एकअर्काको विरुद्धमा भएको युद्ध हो। विगतको सन्देशमा मैले तपाईहरूलाई अन्तमा यो कुरा पनि भनिरहेको थिएँ, शैतानको एउटा आफ्नो राज्य छ। जब त्यसले स्वर्गमा परमेश्वरको विरुद्धमा विद्रोह गर्यो, तब त्यो पतन भएर जब परमेश्वरले त्यहाँबाट त्यसलाई निकालिदिनु भयो, तब त्यसले त्यसको पक्षमा लागेको अन्य दूतहरूसँग मिलेर परमेश्वरको विरुद्धमा आफ्नै एउटा राज्य खडा गर्यो। एजिकियल 28 अध्यायको 16 देखि 18 पदसम्ममा पढ्दाखेरि विशेष गरेर 16 पदले भन्दछ, तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस र तैँले पाप गरिस्। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले मेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। वचनको यस खण्डमा व्यापार भन्ने जुन शब्द चलाएको छ, यो चाहिँ निन्दा गर्ने, कुरा ओसार्ने, चाप्लुसी गर्ने मानिसहरूको सन्दर्भमा प्रयोग गरिने शब्द हो। लेवी 19:16
त्यसरी नै हितोपदेश 20 अध्यायको 19 पदमा यस्ता व्यक्तिहरूको निमित्त चलाइने शब्दलाई इजिकेल 28को 16मा व्यापार भन्ने शब्द पाउँदछौँ। हामीले यो कुरा बुझ्न पर्दछ कि स्वर्गमा लुसिफर अनि त्यसको पक्षमा लाग्ने दूतहरूले विद्रोह गरेको घटना अनि त्यो स्वर्गबाट निकालिएको घटना अनि त्यसले परमेश्वरको विरुद्धमा आफ्नो राज्यलाई स्थापित गरेको घटना केही समयभित्रमै घटेको घटना कदापि होइन। निश्चय पनि स्वर्गदूत लुसिफर अनि त्यसको पक्षमा लाग्ने अन्य दूतहरू स्वर्गबाट निकाले पश्चात त्यसले परमेश्वरको विरुद्धमा आफ्नो राज्य खडा गर्नको लागि यो प्रकारको काम गरेको छ अनि त्यो राज्यलाई स्थापित गर्न अनि यो घटना घट्न वर्षौं वर्षको समयहरू लागेको हुन सक्छ जसको हामी कुनै हिसाब लगाउन सक्दैनौँ। र यसरी प्रकाशको पुस्तक 12 अध्यायको 7 पदमा मिखाएल अनि उसका दूतहरू अजिङ्गरसँग युद्ध गरेको घटनालाई हामी देख्दछौँ। शैतानको राज्यको अस्तित्व छ भन्ने कुरा बाइबलका विभिन्न खण्डहरूले पुष्टि गर्दछ, जसमध्ये प्रभु येशू ख्रीष्ट स्वयंले भनेको एउटा भनाइबाट यो कुरा स्पष्ट हुँदछ। लुकाको सुसमाचार 11 अध्यायको 17-18 पदमा जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? यस भनाइभित्र हामी शैतानको राज्यको अस्तित्वलाई देख्दछौँ। यदि हामीले कलसी 1 अध्यायको 16 पदलाई पढ्यौँ भनेदेखिलाई हामी स्वर्गको एउटा राज्यको ढाँचालाई, त्यहाँको सिद्धान्तलाई देख्दछौँ। प्रेरित पावल यो कुरो बताउँदछ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। परमेश्वरले स्वर्गमा स्थापित गर्नुभएको त्यो राज्य चाहिँ ख्रीष्ट येशूमा अनि उहाँकै निमित्त सृजिएका थिए भन्ने कुरा यहाँ स्पष्ट हुँदछ। अनि यो खण्डलाई पढ्दै गर्दाखेरि स्वर्गको राज्यको त्यस ढाँचा, त्यो सिद्धान्तभित्र हामी सिंहासनहरू, प्रभुत्वहरू, प्रधानताहरू, अधिकारहरूलाई देख्दछौँ। प्रभुत्वहरू भन्नाले ईश्वरत्व, प्रधानताहरू भन्नाले शासकहरू अनि अधिकारहरू भन्नाले यहाँ हामी शक्तिहरू बुझ्दछौँ। अनि लुसिफरले स्वर्गमा लालच गरेको, चाहना गरेको कुरा नै त्यही प्रभुत्व, त्यही सिंहासन थियो जसको निमित्त त्यसले विद्रोह गर्दा स्वर्गबाट त्यो निकालिएको हो। अब प्रश्न यो आउँदछ कि शैतान अहिले कहाँ छ अनि त्यसले आफ्नो राज्यलाई कहाँ स्थापित गरेको छ, साथै त्यसले आफ्नो राज्यलाई कसरी सञ्चालन गरिरहेको छ? किनभने प्रकाशको पुस्तक 12 अध्यायको 7 देखि उताका खण्डहरूले बताए अनुसार शैतान अनि त्यसका दूतहरू स्वर्गबाट पृथ्वीमा खसालिनेछ भन्ने कुरा लेखिएको छ। त प्रश्न यो पनि आउँदछ कि शैतान के अहिलेसम्म पृथ्वीमा खसालिएको छैन? अर्थात् के शैतान यो पृथ्वीमा छैन त? हामीले बुझ्न पर्ने एउटा गहिरो कुरा के छ भनेदेखिलाई शैतान स्वर्गबाट खसालिएको छ अनि यस विषयमा प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको एउटा खण्ड जो लुकाको सुसमाचार 10 अध्यायको 18 पदले यसो भन्दछ, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। अनि यूहन्नाले पनि आफ्नो प्रकाशमा यो कुरो बताउँदछ, शैतान अनि त्यसका दूतहरू स्वर्गबाट खसालिए। अनि हामीले यहाँ बुझ्न पर्ने एउटा गहिरो कुरा के छ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले भन्नु भएको यो भनाइ चाहिँ सृष्टिको आरम्भको त्यो घटना हो जुन घटनामा त्यो प्रधान दूत लुसिफर अनि त्यसका पक्षमा लाग्ने दूतहरू स्वर्गबाट तल खसालिए। अनि यूहन्नाले भनेको प्रकाशको घटना अनुसार शैतान अनि त्यसका सेनाहरू स्वर्गबाट तल खसालिए अर्थात् पृथ्वीमा। मैले यसभन्दा अगाडिको प्रसारणमा 3वटा स्वर्गहरूको विषयमा बताइसकेको छु।
यसै कारण हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भनेदेखिलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको यो भनाइ अनुसार लुसिफर अनि त्यसको पक्षमा लाग्ने दूतहरू स्वर्गबाट खसालिए भन्ने भनाइले चाहिँ लुसिफर अनि त्यसको पक्षमा लाग्ने दूतहरू चाहिँ तेस्रो स्वर्ग परमेश्वरको उपस्थिति, उहाँको वासस्थानको ठाउँबाट, त्यसको ओहदाबाट, त्यसको अधिकारबाट पनि खसालिएको भन्ने कुरा हामीले बुझ्न पर्छ। अनि त्यसरी नै यूहन्नाको प्रकाश 12 अध्यायको 7 देखि यताको खण्डहरूले बताएको स्वर्गबाट शैतान अनि त्यसका सेनाहरू पृथ्वीमा खसालिएको कुराले हामी यो कुरा बुझ्न पर्छ कि वास्तवमा त्यो चाहिँ त्यस स्थानबाट खसालिएको छ जुन स्थानमा त्यसले अहिलेसम्म आफ्नो राज्यलाई स्थापित गरेर त्यसलाई सञ्चालन गरिरहेको छ र त्यसले आफ्नो त्यो राज्यलाई कहाँ स्थापित गरेको छ अनि कुन ठाउँबाट त्यसले आफ्नो त्यो राज्यलाई सञ्चालन गरिरहेको छ भन्ने कुरा बुझ्नु हो भने एफिसी 6 अध्यायको 12 पदले यसलाई स्पष्ट पार्दछ। वचनको खण्डले यसो भन्दछ, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। वचनको यस खण्डलाई पढ्दाखेरि यो कुरो स्पष्ट हुँदछ कि शैतानले आफ्नो राज्यलाई स्वर्गीय स्थानहरूमा स्थापित गरेको छ अनि यस संसारमा त्यसले आफ्नो राज्यलाई सञ्चालन गर्नको लागि अन्धकारको संसारिक शासकहरूलाई खडा गरेको छ। यहाँ पावल लेख्दछ यो युद्ध चाहिँ शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका अनि शक्तिहरूको विरुद्धमा हो अनि अन्धकारका संसारिक शासकहरू र त्यसरी नै स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। मैले मेरो यसभन्दा अगाडिको प्रसारणमा 3 प्रकारको स्वर्गहरूको कुरा गरिसकेको छु। यसै कारणले आज हामीले यो कुरो बुझ्न जरुरी छ कि शैतानले आफ्नो राज्यलाई स्वर्गको त्यो स्थानमा स्थापित गरेको छ जहाँ त्यसको पक्षमा आत्मिक सेनाहरूले काम गरिरहेको छ अनि त्यसरी नै यस पृथ्वीमा पनि त्यसको सेनाहरूले काम गरिरहेको छ। विशेष गरेर यहाँ शैतानको एउटा परमेश्वरसँगको युद्धको मुख्य कारणहरू के छ भन्ने कुरा देख्न सकिन्दछ अनि त्यो के हो भनेदेखिलाई वास्तवमा शैतानले चाहेको कुरा एउटा विशेष चाहिँ सिंहासन हो अनि दोस्रो चाहिँ प्रभुत्व हो। जुन कुरा त्यसले सुरुमा प्राप्त गर्न सकेन तर त्यही कुरोलाई फेरि प्राप्त गर्नको लागि आजसम्म त्यसले युद्ध गरिरहेको छ, जुन युद्धद्वारा फेरि त्यसले त्यो सिंहासन अनि प्रभुत्वलाई हासिल गर्न चाहन्छ। अनि त्यसरी नै शैतानले आफ्नो राज्यलाई स्वर्गीय स्थानहरूबाट सञ्चालन गरिरहेको छ भन्ने कुरा बुझ्नको निमित्त हामी दानियलको पुस्तक 10 अध्यायको 13 पदलाई पनि हेर्न सक्दछौँ। वचनको यस खण्डले यसो भन्दछ, तर फारस राज्यको कुमारदूतले 21 दिनसम्म मसँग युद्ध गरिरह्यो र त्यसपछि मैले त्यसलाई रोकिराखेको देखेर मुख्य कुमारहरू मध्येका एकजना फारसको राज्यको कुमारको विरुद्धमा मलाई सहायता गर्न माइकल आए। हामी यहाँ पनि माइकल दूतलाई देख्दछौँ, साथै दानियलको प्रार्थनाको उत्तर लिएर आउने एउटा स्वर्गदूतलाई देख्दछौँ अनि यो पनि स्वर्गीय स्थानहरूमा भएको एउटा युद्ध, एउटा घटनाबारे दानियलले बताउँदछ। अनि यस खण्डले पनि हामीलाई यो कुरो स्पष्ट पार्दछ कि शैतानले स्वर्गीय स्थानमा आफ्नो एउटा यस्तो राज्यलाई खडा गरेको छ जहाँ जहिले पनि परमेश्वरको राज्यको विरुद्धमा त्यसले युद्ध गरिरहेको हुँदछ। अब हामीले बुझ्न पर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई शैतान जो सुरुमा स्वर्गबाट खसालियो भन्नाले शैतान परमेश्वरको उपस्थितिबाट निकालियो, त्यो आफ्नो अधिकार र सिंहासनबाट तल खसालियो, जो यशाया 14 अध्यायको 12 देखि
अनि इजिकेल 28 अध्यायको 12देखि यताको खण्डहरूले स्पष्ट पार्दछ। तर यूहन्नाले भनेको प्रकाशको पुस्तक 12 अध्यायको 7देखि यताको खण्ड अनुसार भविष्यमा शैतान अनि त्यसका सेनाहरू यस पृथ्वीमा खसालिनेछ भन्नाले शैतान अनि त्यसका सेनाहरू त्यो स्थानबाट खसालिनेछ जुन स्थानमा त्यसले आफ्नो राज्यलाई स्थापित गरेको छ। परमेश्वरको उपस्थिति त्यसको सिंहासन र अधिकारबाट त्यो तल खसाल्यो पश्चात त्यसले स्वर्गीय स्थानहरूमा आफ्नो राज्यलाई स्थापित गर्यो। भर्खर पढिएको वचनको खण्डहरू एफिसी 6को 12 अनि दानियल 10को 13 अनुसार यो कुरो स्पष्ट हुँदछ कि त्यसले आफ्नो राज्यलाई स्वर्गीय स्थानहरूमा स्थापित गरेको छ अनि त्यहाँबाट नै त्यसले आफ्नो राज्यलाई सञ्चालन गरिरहेको छ। अनि भविष्यमा यस पृथ्वीमा त्यो खसालिने चाहिँ त्यो स्थानबाट हो जहाँ त्यसले आफ्नो राज्यलाई स्थापित गरेको छ। र त्यसरी नै हामीले बुझ्न पर्ने अर्को पनि एउटा जरुरी कुरा के छ भनेदेखिलाई यूहन्नाले प्रकाशको पुस्तक 12 अध्यायको 7देखि यताका खण्डहरूमा शैतान अनि त्यसका सेनाहरू भविष्यमा यस पृथ्वीमा खसालिने कुरा गरे तापनि शैतानले चाहिँ पहिलादेखि यस पृथ्वीमा आएर काम गरिरहेको हामी बाइबलको विभिन्न खण्डहरूमा पाउँदछौँ। मैले अघि भनिहालेँ यूहन्नाले प्रकाशको पुस्तक 12 अध्यायको 7देखि यताका खण्डहरूमा गरेको कुरा जो छ शैतान अनि त्यसका सेनाहरू स्वर्गबाट पृथ्वीमा खसालिने कुरा चाहिँ त्यसले स्थापित गरेको त्यो राज्य जहाँबाट त्यसले आफ्नो राज्यलाई सञ्चालन गरिरहेको छ स्वर्गको त्यो स्थानहरूबाट यस पृथ्वीमा खसालिने कुरा गरेको हो। तर शैतान चाहिँ पहिलादेखि नै पृथ्वी मात्र होइन तर स्वर्गको कुनै पनि स्थानहरूमा जान स्वतन्त्र छ भन्ने कुरा वचनको विभिन्न खण्डहरूले स्पष्ट पार्दछ। जस्तो कि सुरुमा अदनको बगैँचामा आएर शैतानले हवालाई छल गरेको कुरा हामी पाउँदछौँ। अनि त्यसरी नै अयुबको पुस्तक 2 अध्यायको सुरुको खण्डहरूलाई पढ्दाखेरि शैतान चाहिँ परमेश्वरको उपस्थितिमा गएको अनि पृथ्वीमा पनि चारैतिर घुमफिर गर्दै गरेको कुरा बताइएको छ। वचनले यसो भन्दछ, फेरि एक दिन स्वर्गीय जनहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँगै थियो। परमप्रभुले त्यसलाई सोध्नुभयो, त के गर्दै थिइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। वचनको यस खण्ड अनुसार शैतान चाहिँ परमेश्वरको उपस्थितिमा पनि जान सक्दछ अनि संसारको कुनै पनि स्थानहरूमा घुमफिर गर्न सक्दछ अनि स्वर्गको कुनै पनि स्थानहरूमा त्यो जान स्वतन्त्र छ। अनि त्यसरी नै पहिलो पत्रुस 5 अध्यायको 8 पदले पनि यो कुरो भन्दछ, सचेत रहो, जागर रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। यूहन्नाले प्रकाश 12 अध्यायको 7 देखि यताको खण्डहरूमा भने अनुसार शैतान अनि त्यसका सेनाहरू यस पृथ्वीमा खसालिनेछ भन्नुको अर्थ शैतान अहिलेसम्म यस पृथ्वीमा आएको छैन भन्ने होइन। शैतानले पृथ्वीको कुनै पनि स्थानहरूमा आएर काम गर्न सक्दछ जो यो वचनहरूले स्पष्ट पार्दछ। तर यूहन्नाले भनेको यो भनाइ चाहिँ जुन स्थानबाट राज्यलाई सञ्चालन गर्दै आइरहेको छ त्यस स्थानबाट चाहिँ त्यो खसालिने कुरा गरेको, अर्थात् त्यहाँदेखि उता चाहिँ त्यस स्थानहरूमा त्यसको अधिकार रहने छैन। यसकारण त्यसले चाहिँ पृथ्वीमा नै आएर सधैँ नै त्यसले यस पृथ्वीमा त्यसको राज्यको काम गर्नुपर्नेछ भन्ने कुरा हामी बुझ्दछौँ। यसकारण भविष्यको दिनहरूमा जब शैतान अनि त्यसका सेनाहरू यस पृथ्वीमा खसालिनेछ, संसारको भविष्यको दिनहरूमा धेरै अधर्म दुष्ट कामहरू यस पृथ्वीमा बढेर जानेछ, अन्तिम दिनहरूमा यो कुराहरू हुनेछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। तर शैतान चाहिँ पहिलाबाटै परमेश्वरको उपस्थितिबाट खसालिए तापनि स्वर्गीय स्थानमा त्यसले आफ्नो राज्यलाई स्थापित गरे तापनि त्यसले आफ्नो राज्यलाई यस संसारमा सञ्चालन गर्नको लागि त्यसले आफ्नो शासकहरूलाई खडा गरेको छ। अनि त्यो आफै पनि यस पृथ्वीमा गर्जने सिंह जस्तै अनि त्यो कुनै पनि स्थानहरूमा घुमफिर गर्दै हिँडिरहेको छ। किनभने सृष्टिको प्रारम्भमा जब लुसिफर अनि त्यसको पक्षमा लाग्ने स्वर्गदूतहरू स्वर्गबाट खसालियो, तिनीहरू सबैजना नै स्वर्गीय स्थानमा नै सीमित रहेन, तर धेरै जो यस पृथ्वीमा त्यसको साथसाथै पृथ्वीदेखि तल पनि
अतकुण्डमा पनि धेरै यस्ता पतितदूतहरू बन्धनमा राखिएको छ भन्ने कुराहरू वचनले बताउँदछ। अनि यस पृथ्वीमा शैतानको राज्यको पक्षमा काम गर्ने त्यो दुष्ट सेनाहरू चाहिँ प्रेत आत्माहरू, दुष्ट आत्माहरू, डिमन्सहरू, जसहरूले यस पृथ्वीमा शैतानको पक्षमा काम गरिरहेको छ भनेदेखिलाई स्वर्गीय स्थानमा पनि शैतान अनि त्यसका सेनाहरूले परमेश्वरको राज्यको विरुद्धमा काम गरिरहेको छ। अनि शैतान र त्यसका सेनाहरूसँग युद्ध त्यति बेलासम्म जारी रहनेछ जबसम्म प्रभु येशू ख्रीष्ट स्वयं यस पृथ्वीमा राज्य गर्नको लागि आउनुहुन्न। उहाँले त्यो युद्धलाई पहिलाबाटै जितिसक्नु भएको छ कल्भरीको क्रुसको मृत्यु अनि पुनरुत्थानको शक्तिद्वारा। तरै पनि यो युद्धको अन्त त्यति बेला हुनेछ जब उहाँ स्वयंले नै त्यो शैतान अनि त्यसको सेनाहरूलाई बाँधेर अधकुण्डमा फालिदिनु हुनेछ, जुन कुरा हामी प्रकाशको पुस्तक 20 अध्यायको सुरुदेखि पढ्यौँ भनेदेखिलाई थाहा लाग्दछ।